नमस्कार। खरिदार विषय अन्तर्गतको द्वितीय पत्र अन्तर्गत विज्ञान विषयका केही महत्त्वपूर्ण प्रश्नोत्तरहरू लिएर म तपाईहरूको माझमा उपस्थित भएको छु। म भौतिक विज्ञानबाट प्रश्नहरू सुरु गरेर रसायन विज्ञानसम्मका प्रश्नहरू आज यो भिडियोमा तपाईहरू मार्फत सेयर गरिरहेको छु। आशा छ तपाईहरूलाई सम्पूर्ण प्रश्नहरू उत्तिकै रोचक लाग्नेछन् र तपाईहरूको अध्ययनमा यी प्रश्नहरूले सहयोगीको भूमिका निर्वाह गर्नेछन् भन्ने विश्वास पनि गरौँ। आउनु सुरु गरौँ। नाप्न सकिने परिमाणलाई के भनिन्छ? भौतिक परिमाण, फिजिकल क्वान्टिटी। लम्बाइ, समय, क्षेत्रफल, पिण्ड, घनत्व, आयतन, वेग, गति, प्रवेग, चाप आदि कस्ता परिमाण हुन्? भौतिक परिमाण कुनै वस्तुको परिमाण तथा अङ्क एवं प्रमाणित एकाइमा व्यक्त मानलाई के भनिन्छ? नाप भनिन्छ। नाप एकाइ प्रणालीलाई सामान्यतया कति प्रकारमा विभाजन गर्न सकिन्छ? 4 प्रकारमा: एफपीएस, सीजीएस, एमकेएस र एसआई प्रणाली। एफपीएस को पूरा रूप के हो? फुट, पाउन्ड, सेकेन्ड। सीजीएस को पूरा रूप के हो? सेन्टिमिटर, ग्राम, सेकेन्ड। एमकेएस को पूरा रूप के हो? मिटर, किलोग्राम, सेकेन्ड। एसआई को पूरा रूप के हो? सिस्टम इन्टरनेशनल, डी युनिट। एसआई युनिट को पूरा रूप सिस्टम इन्टरनेशनल, डी युनिट। त्यसै गरेर नापतोल सम्बन्धमा एसआई प्रणाली, एसआई सिस्टम कहिले विकास भएको हो? सन् 1960 मा। कहाँबाट भएको हो भनेपछि फ्रान्स। एमकेएस प्रणालीलाई अर्को कुन नामले चिनिन्छ भनेपछि मेट्रिक प्रणाली। एमकेएसलाई मेट्रिक प्रणाली पनि भनिन्छ। एसआई प्रणालीका एकाइ अर्थात् एसआई एकाइलाई कति प्रकारमा विभाजन गर्न सकिन्छ? 2 प्रकारमा। तिनीहरू हुन् आधारभूत एकाइ र तत्जन्य एकाइ। अरू नापका एकाइमा निर्भर नरहने नापका एकाइलाई के भनिन्छ? आधारभूत एकाइ, फन्डामेन्टल युनिट पनि भन्छौँ हामीहरू। अरू नापका एकाइमा निर्भर नरहने नापका एकाइलाई आधारभूत एकाइ भनिन्छ भने आधारभूत एकाइहरू जस्तै लम्बाइ, पिण्ड, समय, तापक्रम र विद्युत धाराका एकाइहरू हुन् फन्डामेन्टल युनिटहरू। आधारभूत एकाइबाट बनाइएका अन्य एकाइलाई हामी तत्जन्य एकाइ भन्छौँ, डिराइभ्ड युनिट। जस्तै गति, बल, क्षेत्रफल, आयतन आदि कुराहरू तत्जन्य एकाइभित्र पर्दछन्। तापक्रम मापनको आधारभूत एकाइ कुन हो? केल्भिन हो। पदार्थको परिमाणलाई कुन चाहिँ आधारभूत एकाइमा नापिन्छ? मोल। प्रकाशको तीव्रता कुन चाहिँ एकाइमा मापन गरिन्छ? क्यान्डेला। बललाई कुन एकाइमा नापिन्छ? न्युटन। बेकर्स डोजनले कति परिमाणलाई जनाउँछ? यानि कि 13। बेकर्स डोजनमा 13 वटा वस्तुहरू समेटिन्छन्। ब्यारेल कुन चाहिँ पदार्थ नाप्न प्रयोग गरिने एकाइ हो? तरल पदार्थ। केबल कुन चाहिँ चिज नाप्न प्रयोग हुन्छ? तार। एक केबलमा कति फिट हुन्छ? 6 फिट। बहुमूल्य पत्थर मापन गर्न प्रयोग गर्ने एकाइ कुन हो? क्यारेट। एक क्यारेटमा कति तौल हुन्छ? 200 मिलिग्राम। कति क्यारेटको सुनलाई शुद्ध सुन मानिन्छ? 24 क्यारेट। 24 क्यारेटलाई हामी शुद्ध सुन भन्न सक्छौँ। पाईको मान कति हुन्छ? 22/7 अर्थात् 3.14। वृत्ताकार सतहको क्षेत्रफल गणना गर्दा कुन चाहिँ सूत्र प्रयोग गरिन्छ? वृत्ताकार यानि कि सर्कल, पाई आर स्क्वेयर। त्रिकोणाकार सतहको क्षेत्रफल मापन गर्न कुन सूत्र प्रयोग गरिन्छ? त्रिकोणाकार आधार इन्टु उचाइ, 1/2 आधार इन्टु उचाइ। आयताकार वा वर्गाकार सतहको क्षेत्रफल गणना गर्न कुन चाहिँ सूत्रको प्रयोग गरिन्छ? क्षेत्रफल बराबर लम्बाइ इन्टु चौडाइ। एक दिनमा कति सेकेन्ड हुन्छ? एक दिनमा 86,400 सेकेन्ड हुन्छ। 1 मिनेट समय बराबर कति सेकेन्ड होला? त्यसो भए 60 सेकेन्ड। सबैलाई थाहा भएकै कुरा हो। बेलनाकार वस्तुको आयतन मापन गर्न कुन चाहिँ सूत्र प्रयोग गरिन्छ? पाई आर स्क्वेयर एच। गोलाकार वस्तुको आयतन मापन गर्दा कुन सूत्र प्रयोग गरिन्छ? 4/3 पाई आर क्युब। 4/3 पाई आर क्युब और 1/6 पाई डी क्युब पनि हामी युज गर्ने गर्छौँ। 1/6 पाई डी क्युब। गोलाकार वस्तुको आयतन। 1 घन मिटर बराबर कति लिटर हुन्छ? 1000 लिटर। 1 घन मिटर बराबर कति हुन्छ? 1000 लिटर। कुनै वस्तुमा भएको सम्पूर्ण पदार्थको परिमाणलाई
के भनिन्छ? पिण्ड यानि कि मास भनिन्छ। 1 मेट्रिक टन बराबर कति किलोग्राम हुन्छ? 1000 किलोग्राम। पृथ्वीले आफ्नो अक्षमा एक फन्का घुम्न लाग्ने समयलाई के भनिन्छ? 1 सूर्य दिन। पृथ्वीले आफ्नो अक्षमा एक फन्का घुम्न लाग्ने समयलाई के भनिन्छ? 1 सूर्य दिन। सूर्य एकपटक कुनै ठाउँको एक देशान्तरमाथि आइसकेपछि पुनः सोही देशान्तरमाथि आइपुग्न लाग्ने समयलाई के भनिन्छ? सूर्य दिन, सोलर डे भनिन्छ। एक सूर्य दिनको 86,400 यानि कि 86,400 खण्डको एक खण्ड समयलाई के भनिन्छ? 1 सेकेन्ड, 1 सेकेन्ड। क्वार्ज घडीमा क्वार्ज क्रिस्टलको सहायताबाट समय नापिन्छ भने मेकानिकल घडीमा के को दोलन यानि कि अस्किलेसन अवधिबाट समय नापिन्छ? पेन्डुलम, पेन्डुलमबाट। आधारभूत एकाइ भन्नाले अरू नापका एकाइमा निर्भर नरहने एकाइलाई हामी आधारभूत एकाइ भन्छौँ। न्युटनमा कुन कुन आधारभूत एकाइ संलग्न हुन्छन्? किलोग्राम, मिटर, सेकेन्ड है। न्युटनमा किलोग्राम, मिटर, सेकेन्ड संलग्न हुन्छन्। त्यस्तै गरेर न्युटन कुन देशका नागरिक थिए? बेलायतका, ब्रिटेन। न्युटनले चार्ल्स सम्बन्धी कतिवटा नियम प्रतिपादन गरेका थिए? 3 वटा। प्रिन्सिपिया र अप्टिक्स नामक प्रसिद्ध कृति कसका हुन्? न्युटन। प्रिन्सिपिया र अप्टिक्स याद गर्नुहोस् है, प्रिन्सिपिया र अप्टिक्स। 7 रङलाई एउटै अनुपातमा क्रमसँगै वृत्ताकार चक्कामा राखी घुमाउँदा सेतो रङ देखिने प्रयोग कुन वैज्ञानिकले गरेका हुन्? न्युटनले। कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग, कुनै पनि वस्तुमा उत्पन्न हुने प्रवेग यानि कि एक्सेलरेसन उक्त वस्तुमा लगाएको बलसँग समानुपातिक र सो वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ भन्ने न्युटनको चाल सम्बन्धी कुन नियम हो? दोस्रो नियम हो है। एफ बराबर एमए पनि भन्छौँ हामी। इनर्सिया भनेको के हो? वस्तुको यथास्थितिमा रहन खोज्ने गुणलाई हामी इनर्सिया भन्छौँ। इनर्सिया न्युटनको चालको कुन नियमसँग सम्बन्धित छ भनेपछि प्रथम नियम, यदि कुनै प्रकारको बाहिरी बल नलगाएसम्म वस्तु स्थिर अवस्थामा छ भने स्थिर अवस्थामा नै र गतिशील अवस्थामा भए गतिशील अवस्थामा नै रहिरहन्छ भन्ने न्युटनको चाल सम्बन्धी कुन चाहिँ नियम हो? पहिलो नियम। देहायमा उल्लेखित कुन कुन न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित छ भनेको छ? गुडिरहेको गाडीबाट हामफाल्दा मान्छे केही परसम्म पछाडि हुत्तिएर लड्छ, स्वाभाविक कुरा हो। गुडिरहेको बसमा ड्राइभरले अचानक ब्रेक लगाउँदा त्यसमा बसेको यात्री अगाडितिर धकेलिन्छ। स्थिर अवस्थामा रहेको बसलाई स्टार्ट गरी गतिशील अवस्थामा ल्याउँदा सुरुमा त्यस बसमा बसेका यात्रीहरू आफ्नो सिटमा वा स्थानमा पछाडितिर ढल्किन्छन् भनेपछि माथि दिएका सबै कुराहरू न्युटनको चाल सम्बन्धी पहिलो नियमसँग सम्बन्धित कुराहरू हुन् है। प्रत्येक क्रियामा बराबर तर विपरीत प्रतिक्रिया उत्पन्न हुन्छ। इभ्री एक्सन हैज इक्वल बट अपोजिट रियाक्सन, यो न्युटनको चाल सम्बन्धी तेस्रो नियम हो। रकेट तथा जेट प्लेनहरू न्युटनको चाल सम्बन्धी कुन चाहिँ नियममा आधारित रहेर बनाइएका छन्? तेस्रो नियम। सूर्यको प्रकाश 7 रङका प्रकाश मिलेर बनेको हुन्छ भनेर पत्ता लगाउने वैज्ञानिक को हुन्? न्युटन हुन्। न्युटनको चाल सम्बन्धी दोस्रो नियमसँग कुन कुरा मिल्छ भनेको छ? दोस्रो नियम, कुनै पनि वस्तुमा बल लगाएपछि त्यसमा प्रवेग उत्पन्न हुन्छ, यो पनि दोस्रो नियममा आधारित छ। कुनै पनि वस्तुमा बल लगाएपछि त्यसमा प्रवेग उत्पन्न हुन्छ। कुनै वस्तुको प्रवेग त्यस वस्तुमा लगाएको बलसँग समानुपातिक हुन्छ। अफकोर्स इट इज ट्रु। कुनै वस्तुको प्रवेग त्यस वस्तुमा लगाएको बलसँग समानुपातिक हुन्छ। कुनै वस्तुको प्रवेग त्यस वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। साथै जुन दिशातिर बल लगाइएको हो वस्तु त्यही दिशामा सिधा रेखामा अगाडि सर्दछ। हो, सबै कुराहरू ठिक छन् माथिका। प्रवेग यानि कि एक्सेलरेसन भनेको के हो? सरल रेखामा गतिशील अवस्थामा रहेको वस्तुको गतिमा आएको परिवर्तनको दर, वस्तुको गतिमा आएको परिवर्तनको दरलाई के भन्छौँ हामी? एक्सेलरेसन भन्छौँ, प्रवेग। न्युटनले चालका नियमहरू कहिले प्रतिपादन गरेका थिए? सन् 1687 मा 1 किलोग्राम पिण्ड भएको वस्तुमा 1 मिटर प्रति सेकेन्ड स्क्वायर प्रवेग उत्पन्न गर्न आवश्यक बललाई के भनिन्छ? 1 न्युटन। 1 न्युटन भनिन्छ। रुखलाई हल्लाउँदा पात झर्छ, यो न्युटनको चालको कुन चाहिँ नियमसँग सम्बन्धित छ? तेस्रो नियमसँग सम्बन्धित छ कि पहिलो नियम? पहिलो नियमसँग सम्बन्धित कुरा हो। यदि प्रत्येक एकाइ समयमा कुनै वस्तुले सिधा रेखामा यानि कि निश्चित दिशामा बराबर दूरी पार गर्दछ भने त्यस अवस्थाको वस्तुको गतिलाई कस्तो गति भनिन्छ? समान गति
प्रत्येक एकाइ समयमा कुनै वस्तुले सिधा रेखामा बराबर दूरी पार गर्दछ भने त्यो समान गति हुन्छ। यदि प्रत्येक एकाइ समयमा कुनै वस्तुले सिधा रेखामा फरक फरक दूरी पार गर्दछ भने त्यस अवस्थाको वस्तुको गतिलाई कस्तो गति भनिन्छ? असमान गति। कुनै रेफरेन्स फ्रेमको आधारमा व्याख्या गरिएको कुनै वस्तुको गतिलाई अर्थात् कुनै वस्तुमा अन्य वस्तु वा ठाउँको सापेक्षमा हुने गतिलाई के भनिन्छ? सापेक्षित गति, रिलेटिभ मोसन भन्छौँ। कुनै गतिशील वस्तुले निश्चित दिशातिर पार गरेको दूरीलाई स्थानान्तरण यानि कि डिस्प्लेसमेन्ट भनिन्छ। प्रति सेकेन्ड समयमा वस्तुले पार गरेको दूरीलाई के भनिन्छ? वेग भनिन्छ, स्पिड भनिन्छ त्यसलाई। वेग स्पिडलाई यसै प्रणाली अनुसार मिटर प्रति सेकेन्ड एकाइमा नापिन्छ। उक्त वेग मापनका लागि कुन चाहिँ सूत्र प्रयोग गरिन्छ? वेग v बराबर पार गरेको दूरी d ओपन लागेको समय t। प्रति एकाइ समयमा गतिमा हुने परिवर्तनलाई के भनिन्छ? एक्सेलरेसन भनिन्छ, प्रवेग भनिन्छ। गतिमा हुने परिवर्तनको दर अर्थात् प्रवेगलाई जनाउन अङ्ग्रेजी सानो अक्षर a प्रयोग गरिन्छ र SI प्रणाली अनुसार प्रवेगलाई मिटर पर सेकेन्ड स्क्वायर एकाइमा नापिन्छ। अब भन्नुहोस् प्रवेग मापनको सूत्र के हो? प्रवेग a बराबर गतिमा हुने परिवर्तन ओपन लागेको समय यानि कि a = v - u ओपन t हुन्छ। कुनै पनि वस्तुलाई तान्न वा घचेट्न गरिने प्रयासलाई हामी बल भन्छौँ, फोर्स भनिन्छ। बल मापन गर्दा कुन सूत्र प्रयोग गरिन्छ? न्युटनको सेकेन्ड ल पनि हामीले भन्छौँ, F बराबर ma। कुनै पनि वस्तुको इनर्सिया त्यस वस्तुको पिण्डसँग के हुन्छ? समानुपातिक हुन्छ। त्यसो हो भने सरसर्ती न्युटनका चाल सम्बन्धी नियमहरूलाई म यहाँ दोहोऱ्याएर भन्दैछु। पहिलो नियम, प्रत्येक वस्तुमाथि यदि कुनै प्रकारको बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर अवस्थामा भए स्थिर अवस्थामा नै र गतिशील अवस्थामा भए गतिशील अवस्थामा नै रहिरहन्छ। प्रत्येक वस्तुमाथि यदि कुनै प्रकारको बाहिरी बल नलगाएसम्म उक्त वस्तु स्थिर अवस्थामा भए स्थिर अवस्थामा र गतिशील अवस्थामा भए गतिशील अवस्थामा नै रहिरहन्छ। दोस्रो नियम, कुनै गतिशील वस्तुमा उत्पन्न हुने प्रवेग उक्त वस्तुमाथि लगाएको बलसँग समानुपातिक र सो वस्तुको पिण्डसँग व्युत्क्रमानुपातिक हुन्छ। न्युटनको तेस्रो नियम, प्रत्येक क्रियाको